नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। संसद सञ्चालन गर्ने विषयमा सभामुख देवराज घिमिरे सहित बसेको शीर्ष नेतृत्वको बैठक निष्कर्षविहीन। सहमति जुट्न नसक्दा संसद भनी निरन्तर अवरुद्ध। ललिता निवास जग्गा प्रकरणमा 3 पूर्व मन्त्री र 1 राज्य मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी। सुन प्रकरणमा थुनामा रहेकालाई थप 7 दिन थुनामै राख्न अनुमति। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको आकस्मिक उद्धार सुरुङ छिचोलियो। पुरै निर्माण गर्न कम्तीमा 1 वर्ष लाग्ने। मुख्य सुरुङको काम सक्न पनि 1 वर्ष नै लाग्ने। दक्षिण कोरियामा विश्व स्काउट सम्मेलनमा सहभागी हुन गएका नेपाली विद्यार्थीको व्यवस्थापनमा समस्या। 155 देशका 40,000 भन्दा बढी विद्यार्थीलाई अन्यत्र सार्ने प्रयास। कम्बोडियाको नयाँ प्रधानमन्त्रीमा पूर्व प्रधानमन्त्री हुन सेनका छोरा हुन मानेट नियुक्त। राजाबाट प्रधानमन्त्री नियुक्त मानेटको नाम संसदबाट भने अनुमोदन हुनुपर्ने। र नाइजेरियालाई टाई ब्रेकरमा हराउँदै इङ्ल्यान्ड फिफा महिला विश्वकपको क्वार्टर फाइनलमा प्रवेश। अर्को खेलमा विजयी विश्वकप सह आयोजक अस्ट्रेलिया पनि अन्तिम 8मा। समाचार अब विस्तारमा। संसद सञ्चालन गर्ने विषयमा साझा धारणा बनाउन सभामुख देवराज घिमिरे र शीर्ष नेताहरू बीच आज 2 पटक बैठक बसे पनि संसद शुरू गर्ने बारे निर्णय हुन सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा भोलि बिहान पुनः बैठक बस्ने गरी बैठक सम्पन्न भए पनि सत्ता पक्ष र प्रतिपक्षको आआफ्नै अडानका कारण सहमति भइहाल्ने सम्भावना भने देखिँदैन। नेतृत्व तहमा कुरा नमिल्दा केही दिन यता लगातार स्थगित हुँदै आएका प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकहरू आज पनि बस्न सकेनन्। संसदको अवरोध हटाउने बारे सहमति जुटाउन पटक पटक बसेको सभामुख देवराज घिमिरे सहित ठूला राजनीतिक दलका शीर्ष नेता बीचको बैठक पुनः बस्ने गरी स्थगित भयो। एकै दिन दिउँसो सिंह दरबार र संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकमा दलहरूबीच सहमति हुन नसकेपछि बैठक स्थगित भएको हो। साउन 2 गते विमानस्थल बाहिर बरामद भएको सुन प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संसद अवरुद्ध गर्दै आएको छ। एमालेले गत साउन 10 गतेदेखि लगातार प्रतिनिधि सभा र राष्ट्रिय सभा अवरोध गर्दै आएको छ। सरकारी अनुसन्धानमा विश्वास नभएको भन्दै उच्च स्तरीय समिति गठनको माग राखिएको नेकपा एमालेका सचेतक महेश पर्तौलाले बताउनुभयो। हामीले जुन प्रकारले माग राखेका छौं उच्च स्तरीय छानबिन समिति बनाउनु पर्छ, त्यसका माध्यमबाट सुन तस्करलाई जरैसम्म अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्छ जे प्रतिपक्षीको तर्फबाट भनिरहेका थियौं। यो विषयमा सरकारले केही समय अझै माग। विमानस्थल बाहिर बरामद भएको सुन प्रकरणमा करिब 20 दिन राजस्व अनुसन्धान विभागले अनुसन्धान गरेपछि आइतबारदेखि नेपाल प्रहरीको सीआईबीले अनुसन्धान अघि बढाएको छ। सुन प्रकरणमा प्रभावकारी ढंगबाट अनुसन्धानको काम भइरहेकाले अर्को समिति गठनको औचित्य नरहेको सत्ता नेतृत्वको दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाइ छ। संगठित अपराध या अन्तर्राष्ट्रिय सञ्जालको विषयमा छानबिन गर्न सक्ने एउटा निष्कर्ष दिन सक्ने उपयुक्त निकाय भनेको सीआईबी नै हो। सीआईबीले छानबिन गरिरहेको छ। त्यो निकायलाई विश्वास गरौँ। हामी सबैलाई विश्वास छ वास्तविकता के हो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदको अवरोध खुलाउने विषयमा निरन्तर छलफल भएकाले छिट्टै सहमति जुट्ने विश्वास व्यक्त गर्नुभयो। कुरा मिलेकै छ, सहमति सकारात्मक रूपले छलफल भएको छ र हाउस चलाउने कुरालाई नै केन्द्रमा राखेर कुरा भएको छ। लामो समयसम्म संसद अवरुद्ध हुँदा जनताको आवाज संसदमा उठाउन नपाइएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको भनाइ छ। हामीले कहिले पनि संसद बन्द गर्ने कुराको कहिले पनि हामी समर्थन गर्दैनौँ। हाम्रो प्रयास हामीले सक्ने ठाउँमा, मैले सक्ने ठाउँमा, पार्टी नेतृत्वले सक्ने ठाउँमा त्यो गरिरहेकै छ।
तर मुख्य रूपमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीचको कुरा नमिल्दाखेरि चाहिँ नि अरू सबै निकममा भइहाल्छ। सोमबार दिउँसो 1 बजेलाई बोलाइएको संसद बैठक शीर्ष नेताबीच सहमति नजुटेपछि पुनः अपराह्न 4 बजे बोलाइएको थियो। तर सहमति हुन नसकेपछि मंगलबार दिउँसो 3 बजे बैठक बस्ने सूचना टाँसेर स्थगित भएको छ। बैठकमा सभामुख देवराज घिमिरे सहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरू सहभागी हुनु भएको थियो। क्यामेरा पर्सन अशोक कुमार बस्नेत र राजेश थापा मगरका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। ललिता निवास जग्गा प्रकरणमा निर्णय गर्ने माथिल्लो तहलाई समेत अनुसन्धानको दायरामा ल्याउन सर्वोच्च अदालतले आदेश दिएपछि मन्त्री परिषदबाट निर्णय हुँदाका बखत संलग्नहरूको बारेमा पनि अनुसन्धान हुने भएको छ। अदालतले दिएको आदेशको आधिकारिक पत्र प्राप्त भएपछि थप अनुसन्धानको प्रक्रिया अघि बढ्ने नेपाल प्रहरीले जनाएको छ। ललिता निवासको जग्गा प्रकरणमा निर्णय गर्ने माथिल्लो तहबारे समेत अनुसन्धान गर्न सर्वोच्च अदालतले आदेश दिएपछि तत्कालीन प्रधानमन्त्रीहरू पनि अनुसन्धानको दायरामा पर्नु भएको छ। जग्गा सम्बन्धी निर्णयहरू भएको मितिमा प्रधानमन्त्री रहनुभएका माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पनि अनुसन्धानको दायरामा पर्ने हुनु भएको हो। ललिता निवासको जग्गा व्यक्ति विशेषका नाममा नामसारी वा मोही कायम हुने गरी विभिन्न मितिमा भएका मन्त्री परिषदका निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरूमाथि पनि अब उपरान्तको थप अनुसन्धान कार्य अविलम्ब सम्पन्न गर्नु गराउनु भनी सर्वोच्चले आदेश दिएपछि यस प्रकरणको अनुसन्धानको दायरा फराकिलो भएको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले प्रधानमन्त्री निवास विस्तारका लागि मोहीलाई ललिता निवासको जग्गा सट्टा भर्ना दिएको र डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद बैठकले पशुपति टिकिन्छा गुठीका नाममा जग्गा दर्ता गर्न सैद्धान्तिक स्वीकृति दिएको पाइएको छ। प्रहरीले अब ती निर्णयको वैधानिकता बारे पनि अनुसन्धान गर्ने भएको छ। अदालतको आदेशसँगै तत्कालीन मन्त्री परिषदका निर्णयहरू प्रमाणित गर्ने तत्कालीन मुख्य सचिवहरू माधव प्रसाद घिमिरे र लीलामणि पौडेल पनि अनुसन्धानको दायरामा आउने हुनु भएको छ। घिमिरेको सडक दुर्घटनामा निधन भइसकेको छ। अदालतको आदेशको पत्र प्राप्त भएपछि आवश्यक निर्णय गरेर निष्पक्ष ढंगले अनुसन्धान अघि बढाइने प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। हामी कहाँ त्यो पत्र आइपुगेको छैन, आदेश आइपुगेको छैन। आदेश आएपछि त्यसलाई अध्ययन गरेर त्यस अनुसार कानुनी प्रक्रियाले जे माग्छ अथवा अनुसन्धानमा मैले अघि पनि भने प्रमाणको आधारमा अनुसन्धान जान्छ। प्रमाणकोले संलग्नता भेटियो भने यो ऊ भन्ने कुरो होइन, कानुनी आदेशको पालना गर्ने नेपाल प्रहरीको चाहिँ दायित्वभित्र पर्छ। ललिता निवास प्रकरणमै जिल्ला अदालत काठमाडौँले तत्कालीन उप प्रधानमन्त्री एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छेदार, तत्कालीन भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ र तत्कालीन राज्य मन्त्री सञ्जय कुमार शाह विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। हिजो मात्रै पनि हामीले 4 जना पूर्व मन्त्रीहरूलाई चाहिँ पक्राउ पूर्जी जारी भएको छ। उहाँहरूको पनि खोजबिन जारी छ। प्रमाणको आधारमा प्रहरीले चाहिँ जोसुकैलाई पनि नियन्त्रणमा लिने, अनुसन्धान अगाडि बढाउने कानुनी दायरामा ल्याउने गर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22 मा गच्छेदार सहित 175 जना विरुद्ध विशेष अदालतमा आरोप पत्र दर्ता गरेको थियो। गच्छेदारलाई 2078 असार 30 गते विशेष अदालतले थुनचेक बहसपछि धरौटीमा छाड्न आदेश दिएको थियो। क्यामेरामा सुरेन्द्र आचार्यका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। ललिता निवासको जग्गा सम्बन्धी यो प्रसङ्गपछि अब अवैध सुनको सम्बन्धी प्रसङ्ग छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले प्रहरी उपरीक्षक SP सञ्जय सिंह थापालाई अनुसन्धान अधिकृत तोकेर 100 किलो सुन तस्करी प्रकरणको आजदेखि औपचारिक रूपमा अनुसन्धान थालेको छ। हिजो राजस्व अनुसन्धानबाट प्राप्त मिसिल सहितका तथ्य र प्रमाण बुझेको CIB ले आज SP थापालाई अनुसन्धान अधिकृत तोकेर औपचारिक रूपमा अनुसन्धान थालेको हो। आरोपी 17 जनालाई पनि हिजै CIB को हिरासतमा सारिएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले SP थापालाई अनुसन्धान अधिकृत तोकेर आवश्यक प्रक्रिया अघि बढाएको जानकारी दिनुभयो। अब थापा नेतृत्वको टोलीले मिसिलहरू अध्ययन गर्ने, उच्च अदालतमा पुगेको मुद्दाको जिल्ला अदालतबाट म्याद मिलान गर्ने तथा थप अनुसन्धानको काम थाल्ने उहाँले जानकारी दिनुभयो। राजस्व छली सम्बन्धी उच्च अदालतमा मुद्दा चल्ने तथा संगठित अपराध सम्बन्धी जिल्ला अदालतमा मुद्दा चल्ने कानुनी व्यवस्था भएकोले प्रहरीले सुन प्रकरणमा संगठित अपराध अन्तर्गत जिल्ला अदालतमा मुद्दा चलाउने
प्रक्रिया अघि बढाउने भएको हो। राजस्व अनुसन्धान विभागले यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट ब्रेक सूमा हालेर ल्याइएको अन्दाजी 100 किलो सुन बरामद गरेको थियो। उक्त सुन अहिले परिमाण यकिन गर्न नेपाल राष्ट्र बैंकको टक्सार महाशाखामा राखिएको छ। अहिलेसम्म उक्त घटनामा संलग्न रहेको आरोपमा 18 जनालाई पक्राउ गरिएकोमा बिरामीका कारण 1 जनालाई हाजिरी जवानीमा छोडिए पनि 17 जना हिरासतमा छन्। यसैबीच 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेकाहरूलाई थप 7 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। लामो समयदेखि दलहरू बीचमा सहमति नहुँदा रोकिएको प्रतिनिधि सभाको विषयगत समितिका सभापति चयनका लागि बाटो खुलेको छ। आज भएको छलफलमा सहमति जुटेपछि विषयगत समितिका सभापति चयनका लागि बाटो खुलेको हो। सहमति अनुसार नेपाली कांग्रेसलाई 4, नेकपा एमालेलाई 3, माओवादी केन्द्रलाई 2, जसपा एकीकृत समाजवादी र जनमत पार्टीलाई 1-1 वटा समितिमा सभापति पाउने गरी भागबण्डा मिलाइएको छ। सहमति अनुसार राज्य व्यवस्था समिति, अर्थ समिति, कृषि समितिका साथै संयुक्त समितिको नेतृत्व पनि कांग्रेसले गर्ने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सार्वजनिक लेखा समिति, महिला तथा सामाजिक मामिला समितिका साथै अनुगमन तथा मूल्याङ्कन समितिको सभापति पाउने सहमति भएको छ। यसैगरी नेकपा माओवादी केन्द्रले पूर्वाधार र कानून समितिको सभापति पाउने भएको छ भने जनता समाजवादी पार्टी, जसपाले अन्तर्राष्ट्रिय समिति, नेकपा एकीकृत समाजवादीले शिक्षा र जनमत पार्टीले उद्योग समितिको नेतृत्व गर्ने सहमति बनेको बताइएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रले सदनमा देखिएको अवरोध हटाउन सबै पक्षसँग छलफल गर्ने निर्णय गरेको छ। सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा आज बसेको दलको बैठकले संसद सञ्चालन गर्न प्रमुख प्रतिपक्षी दलका नेता लगायत सत्ता पक्षका शीर्ष नेताहरूसँग छलफल गर्ने निर्णय गरेको पार्टीका मुख्य सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। बैठकमा राष्ट्रिय सभाका प्रमुख सचेतक गोपी बहादुर अछामीले सभाको गतिविधि र मुख्य सचेतक पाण्डेले प्रतिनिधि सभाको गतिविधिबारे जानकारी गराउनु भएको थियो। दुवै सदनका सचेतकको ब्रिफिङका सम्बन्धमा राष्ट्रिय सभा र प्रतिनिधि सभाका 12 सांसदले धारणा राख्नु भएको थियो। बैठकमा दलका नेता एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समग्र नेपाली जनताको भावनालाई समेटेर सुशासन, समृद्धि र सामाजिक न्याय सहितको रूपान्तरणका साथ अगाडि बढ्नका लागि र संघीय संसदको भूमिका अझ वृद्धि गर्न सांसदहरूलाई निर्देशन दिनुभएको थियो। उहाँले भर्खरै सम्पन्न केन्द्रीय समितिले लिएका निर्णय व्यवहारमा कार्यान्वयन गरेर जानुपर्नेमा जोड दिनुभएको प्रतिनिधि सभाका दलका सचेतक पाण्डेले बताउनुभयो। सँग पनि छलफल गरेर ठोस निचोड निकालिन्छ र आज नै सम्माननीय सभामुखज्यूले शीर्ष नेताहरूसँग छलफल बोलाउनु भएको छ। त्यो छलफलपछि आवश्यक सबै निर्देशनहरू हामी जानकारी गराउनेछौँ भनेर उहाँले निर्देशित गर्नुभएको छ। आजको बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले केन्द्रीय समिति बैठकको मूल भावका साथै संघीय संसदमा निर्वाह गर्नुपर्ने भूमिकाका सम्बन्धमा प्रश्न पार्नु भएको थियो। बुलेटिनमा समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई केही बेर विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले लोकबहादुर थापालाई संयुक्त राष्ट्रसंघ नेपाली स्थायी नियोग न्युयोर्कका लागि नेपाली राजदूत पदमा नियुक्त गर्नुभएको छ। यसैगरी राष्ट्रपति पौडेलले दक्षिण अफ्रिकाका लागि नेपालका राजदूत दानबहादुर तामाङलाई, गणतन्त्र मौरिसस र गणतन्त्र जाम्बियाका लागि तथा जनवादी गणतन्त्र चीनका लागि नेपालका राजदूत विष्णु पुकार श्रेष्ठलाई, प्रजातान्त्रिक जनवादी गणतन्त्र कोरियाका लागि गैर आवासीय नेपाली राजदूत नियुक्त गर्नुभएको छ। राष्ट्रपतिले संघीय गणतन्त्र ब्राजिलका लागि नेपालका राजदूत निर्मल राज काफ्लेलाई, गणतन्त्र पाराग्वेका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। उहाँले नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम राजदूत नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपालका लागि इजिप्टका राजदूत नोहा हमदेई अहमेदले शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज भएको सो भेटमा उहाँहरूबीच दुई देशबीच रहिआएको सम्बन्ध, आपसी हित र चासोका विविध विषयमा छलफल भएको छ। भेटमा राष्ट्रपति पौडेलले सन् 2022मा संयुक्त राष्ट्र संघीय जलवायु सम्मेलन COP27 सफलतापूर्वक सम्पन्न गरेकोमा इजिप्ट सरकारलाई बधाई दिनुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि साउदी अरबका राजदूत साद अबु हमिदले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा द्विपक्षीय हित र चासोका विषयमा उहाँहरूबीच छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो अवसरमा साउदी अरब सरकारको सहयोगका विविध आयामका विषयमा पनि छलफल भएको थियो। काठमाडौँ महानगरपालिकाले सामाखुसी खोला नै ढाक्ने गरी बनाइएका भौतिक संरचनाहरू अहिले धमाधम हटाइरहेको छ। सामाखुसी खोलामा माथि अतिक्रमण गरेर बनाइएका घर सडक हटाउन महानगरले त्यहाँका स्थानीयलाई भदौसम्मको समय दिएको छ। काठमाडौँ महानगरपालिकाले सामाखुसी खोला नै ढाक्ने गरी बनाइएका कंक्रिट संरचना हटाउन निर्देशन दिएपछि अहिले त्यस्ता संरचना हटाउने कार्य धमाधम हुँदैछ। गत असारबाट महानगरले वसुन्धरादेखि विष्णुमतीसम्म पर्ने सामाखुसी खोलामाथिको भौतिक संरचना हटाउन सुरु गरेको हो। महानगरले बाटो, घर, पुल, पुलेसा धमाधम हटाउन सुरु गरेको छ। खोला आसपासको सुकुम्बासी बस्ती भने खाली गरिसकेको छ। खोला किनारा नजिक घर बनाउँदा सडकका लागि छोड्नुपर्ने 4 देखि 6 मिटर क्षेत्र नछोडिकन बनाइएका घरमा पुग्न अहिले खोलामाथि स्ल्याब हटाएसँगै समस्या भएको भन्दै स्थानीयले महानगरको यस कार्यको विरोध गरिरहेका छन्। वसुन्धरा चोकदेखि विष्णुमती खोलासम्म 3 किलोमिटर भन्दा बढी खोला सतहमाथि कंक्रिटले ढाकेका संरचनाहरू छन्, जसमा महानगरले विष्णुमती खोलासम्म पुर्याउन अब केही दिन मात्र लाग्ने जानकारी दिएको छ। सामाखुसी खोलालाई प्राकृतिक रूपमा आफ्नै ढंगले बग्न दिनका लागि अतिक्रमित क्षेत्रका भौतिक संरचना हटाउन सुरु गरिएको महानगरले जानकारी दिएको छ। वसुन्धरादेखि यो अब विष्णुमती नदीसम्म हामीले यो अब पुग्न लाग्यो। अब 100 मिटर जति 150 मिटर बाँकी छ। यो खोला ओपन गर्ने कार्य भइरहेछ। अब हामीले भदौसम्म भनेको हो, माइकिङ गरेर सबैहरूलाई भदौसम्म आफ्नो संरचना बाटोमा पर्ने संरचनाहरू भत्काइदिनु भनेर हामीले भदौसम्मलाई दिएका छौँ। इलिगल संरचनाहरू त भत्किन्छ होइन, भत्काउनै पर्छ। इलिगल संरचनाहरू मापदण्ड विपरीत बनेका, अब बाटो मिचेर बनेका संरचनाहरू त भत्काउनै पर्यो नि। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका खोलालाई खोलाकै स्वरूपमा बग्न दिनुपर्ने अडान नै लिएको छ। महानगरले खोलामाथि बनेका अवैध संरचना मात्र नभई अन्य ठाउँमा बनेका अवैध संरचना हटाउँदै आइरहेको छ। खोलाको बहावमा अवरोध हुने गरी बाटो घाटो निर्माण गर्ने प्रवृत्तिले कतिपय विपदमा थप समस्या खेप्नुपर्ने अवस्था पछिल्लो केही घटनाले देखाइरहेको छ। वसुन्धरादेखि विष्णुमतीसम्म पर्ने सामाखुसी कोरिडोरको बाटो खुल्ला भए बालाजुको ट्राफिक जाम हट्ने विश्वास महानगरले लिएको छ। क्यामेरामा प्रधुन मिश्रको साथमा मान्डी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। बुलेटिनमा समाचारहरूको क्रम जारी नै छन्। अहिलेलाई फेरि केही बेर विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। डेंगूको संक्रमणले यस वर्ष देशभर 7 जनाको मृत्यु भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। देशैभर हाल 7,700 बढीमा डेंगूको संक्रमण भएको विभागको तथ्याङ्क छ। यसैबीच पाल्पामा डेंगू संक्रमणबाट आज 1 जना महिलाको मृत्यु भएको छ। तानसेन नगरपालिका वडा नम्बर 6 बर्तुङ स्थित लामी डाँडाकी 69 वर्षीय महिलाको तानसेन स्थित युनाइटेड मिशन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। डेंगू संक्रमण पुष्टि भए पनि स्वास्थ्य अवस्था सामान्य रहेका कारण घरमै आराम गर्दै आउनुभएकी उहाँ स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल जानु भएको थियो। उपचारकै क्रममा उहाँको निधन भएको अस्पतालले जनाएको छ। स्वास्थ्य कार्यालय पाल्पाका अनुसार जिल्लामा साउन यता मात्रै 13 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर राजेन्द्र गिरीका अनुसार परीक्षणको दायरा बढाउँदै सचेतना फैलाएर डेंगू रोगको संक्रमणलाई कम गर्न सबै स्थानीय तहलाई अनुरोध पनि गरिँदै आएको छ।
आँखा पाक्ने रोगको संक्रमण बढेपछि तनहुँको शुक्ला गण्डकी नगरपालिकामा रहेका 2वटा माध्यमिक विद्यालय बन्द गरिएको छ। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 3 दुले गौडामा रहेको पञ्चमुनिदेव माध्यमिक विद्यालयले 19 गतेदेखि 24 गतेसम्म र शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 मा रहेको खैरेनी माध्यमिक विद्यालयले आजदेखि 24 गतेसम्म विद्यालय बन्द गरेको हो। विद्यालयका शिक्षक र विद्यार्थीमा आँखा पाक्ने रोगको संक्रमण बढ्दै गएपछि विद्यालय बन्द गरिएको विद्यालय प्रशासनले जनाएको छ। भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा भारतीय अन्तर्राष्ट्रिय बौद्ध संस्कृति र सम्पदा केन्द्रको निर्माण सुरु गरिएको छ। लुम्बिनी स्थित विहार क्षेत्रमा अन्तर्राष्ट्रिय बुद्धिस्ट परिसङ्घको लगानीमा भारतीय बौद्ध संस्कृति र सम्पदा केन्द्रको निर्माण सुरु भएको हो। गत वर्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी भ्रमणमा आउनुभएका बेला भारतीय प्रधानमन्त्री मोदी र नेपालका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त रूपमा भारतीय विहारको शिलान्यास गर्नुभएको थियो। कमलको फूल आकारमा तयार हुने गरी विहारको निर्माण थालिएको लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईले बताउनु भएको छ। बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। संसद सञ्चालन गर्ने विषयमा सभामुख देवराज घिमिरे सहित बसेको शीर्ष नेतृत्वको बैठक निष्कर्षविहीन, सहमति जुट्न नसक्दा संसद भने निरन्तर अवरुद्ध। ललिता निवास जग्गा प्रकरणमा 3 पूर्व मन्त्री र 1 राज्य मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी, सुन प्रकरणमा थुनामा रहेकालाई थप 7 दिन थुनामै राख्न अनुमति। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको आकस्मिक उद्धार सुरुङ छिचोलियो, पुरै निर्माण गर्न कम्तीमा 1 वर्ष लाग्ने, मुख्य सुरुङको काम सक्न पनि 1 वर्ष लाग्ने। दक्षिण कोरियामा विश्व स्काउट सम्मेलनमा सहभागी हुन गएका नेपाली विद्यार्थीको व्यवस्थापनमा समस्या, 155 देशका 40,000 बढी विद्यार्थीलाई अन्यत्र सार्ने प्रयास। कम्बोडियाको नयाँ प्रधानमन्त्रीमा पूर्व प्रधानमन्त्री हुन सेनका छोरा हुन मानेट नियुक्त, राजाबाट प्रधानमन्त्री नियुक्त मानेटको नाम संसदबाट भने अनुमोदन हुनुपर्ने। र नाइजेरियालाई टाई ब्रेकरमा हराउँदै इङ्ल्यान्ड फिफा महिला विश्वकपको क्वार्टर फाइनलमा प्रवेश, अर्को खेलमा विजयी विश्वकप सह आयोजक अस्ट्रेलिया पनि अन्तिम 8 मा। नेपाली कांग्रेसको भातृ संस्था नेपाल महिला संघको केन्द्रीय अध्यक्षले विधान विपरीत जिल्ला सभापतिलाई बर्खास्त गरेको भन्दै करिब 2 दर्जन केन्द्रीय सदस्यले आपत्ति जनाएका छन्। महिला संघका 20 जना केन्द्रीय सदस्यहरूले आज काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी संघका अध्यक्ष उषा राउतले 3 दिनभित्र गल्ती नसच्याए देशभरि समानान्तर समिति बनाउने चेतावनी समेत दिएका छन्। पत्रकार सम्मेलनमा बोल्दै संघको केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य रीता साईले संघमा छलफल नै नगरी विधान विपरीत 12 जना जिल्ला सभापतिलाई बर्खास्त गरी नयाँ सभापति तोकेको केन्द्रीय सदस्यहरूको आरोप छ। महिला संघको वर्तमान अध्यक्ष मिश्रले सोलुखुम्बुका अध्यक्ष सिलामु शेर्पा, बारा अध्यक्ष सीता मैनाली, पर्साका अध्यक्ष विद्या श्रेष्ठ, सिराहा सभापति विमला निरौला, ताप्लेजुङ अध्यक्ष मीना गुरुङ, इलामका अध्यक्ष निर्मला सञ्जेल, महोत्तरीका बीना तिवारी, रौतहटका भुवनी गिरी, कास्कीका कोपिला राणाभाट, झापाका सभापति सुशीला ढकाल र हुम्ला सभापति विजय बुढालाई बर्खास्त गरी नयाँ सभापति तोक्नु भएको छ। महिला संघका सभापति राउतले भने नियम र आवश्यकताका आधारमा नयाँ सभापति चयन गरिएको बताउनुभयो। सभापति राउतले विधान विपरीत काम गरेको ठहरेमा कारबाहीको भागीदार हुन तयार भएको बताउनुभयो। मध्य प्रदेशका मुक्त भएका हरुवा चरुवाहरूले प्रदेश सरकारसँग तथ्याङ्क संकलन तथा परिचय पत्र वितरणका लागि माग गरेका छन्। राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्चले प्रदेश मुकाममा धनुषामा आज पत्रकार सम्मेलन गरी तथ्याङ्क संकलनका लागि आग्रह गरेका हुन्। हरुवा चरुवा मुक्त गरे पनि हरुवा चरुवाको आर्थिक, सामाजिक, शिक्षा तथा स्वास्थ्यको अवस्था कमजोर रहेकाले पुनर्स्थापना तथा खेतीका लागि जग्गा व्यवस्थापनको माग उनीहरूले गरेका छन्। काठमाडौँ महानगरपालिकाका व्यापारिक भवनहरूलाई सवारी पार्किङ बापतको शुल्क नलिन महानगरपालिकाले दिएको आदेश विरुद्ध उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। आफ्ना ग्राहकलाई पार्किङ शुल्क नलिनु भनी महानगरपालिकाले जारी गरेको सूचनाका सम्बन्धमा अदालतले आज सो सूचना तत्कालका लागि कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्दै महानगरपालिकालाई कारण देखाउ आदेश पनि जारी गरेको छ। न्यायाधीश राजेन्द्र खरेलको एकल इजलासले जारी गरेको आदेशमा निवेदकले अन्तरिम आदेश समेतको माग गरेकाले सो सम्बन्धमा दुवै पक्षहरूबीच छलफल गराई निष्कर्षमा पुग्न मनासिब देखिएकाले सो
प्रयोजनार्थ मिति 2080-34 को पेशी तोकी विपक्षीलाई म्याच सूचना जारी गर्नु भनी आदेश गरिएको छ। किराँत राई यायोख्याले पहिचानको मुद्दालाई सम्मान गर्नुपर्ने आग्रह गर्दै आफ्नो 36औं स्थापना दिवस मनाएको छ। दिवसका अवसरमा आज ललितपुरमा आयोजित कार्यक्रममा सहभागी वक्ताहरूले किराँत कुनै जात विशेषको नाम नभई देशकै एक प्राचीन सभ्यता भएकोले यसको सम्मान हुनुपर्नेमा जोड दिनुभयो। स्थापना दिवसको अवसरमा शिक्षा, पत्रकारिता, कला संस्कृति र अनुसन्धान लगायत विभिन्न क्षेत्रमा योगदान पुर्याउनुभएका विभिन्न व्यक्तित्वहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा इतिहासकार दिनेश राजपन्तलाई किराँत सभ्यता र इतिहासबारे अध्ययन अनुसन्धान गरे बापत नरजित राई इतिहास संस्कृति अनुसन्धान पुरस्कार तथा कदरपत्र प्रदान गरियो। यसैगरी नेपालका ख्यातिप्राप्त गायक राजेश पायल राई र नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई लगायतलाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले इतिहासको तथ्य र सत्य कुरालाई सबैले उत्ति नै सम्मान गर्न सक्नुपर्ने बताउनुभयो। किराँत सभ्यतालाई स्वीकार गर्न नसक्दा अहिले प्रदेश नामकरण विवादमा परेको उल्लेख गर्नुहुँदै मन्त्री किराँतीले यसको समाधान वार्ता र संवादका माध्यमबाटै हुनुपर्नेमा जोड दिनुभयो। पुर्खाको शिरलाई निचोक पारेर चाहिँ म बस्न सक्दिनँ, यही बाचा गर्छु। गरौँला चुनौतीहरूको, तर मेरो आफ्नो तपाईँहरूले दिएको नैतिकता, इज्जत, तपाईहरुले देख्नुभएको सपनामा चाहिँ दाग लगाएर नफर्किने मेरो सोच छ। कार्यक्रममा किराँत राई यायोखाका अध्यक्ष जीवन हाताचो राईले वार्ताबाट आफूहरूले उठाएको मुद्दा ठोस रूपमा सम्बोधन हुने सुनिश्चित नभएसम्म वार्ताको वातावरण बन्न नसक्ने बताउनुभयो। नागढुङ्गा नौबिसे सुरुङ मार्ग अन्तर्गत आपतकालीन उद्धार सुरुङ खन्ने काम सकिएको छ। आज दिउँसो 4 बजे भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले विस्फोट गर्ने स्विच थिचेर विस्फोट गराएपछि उद्धार सुरुङको अन्तिम खण्ड छिटो लिएको हो। मुख्य सुरुङमा कुनै सवारी साधन बिग्रिएमा वा कुनै किसिमको उद्धार गर्नुपर्ने भएमा उद्धार सुरुङको प्रयोग गर्नका लागि लगभग मुख्य सुरुङकै लम्बाइ बराबरको उद्धार सुरुङ बनाइएको हो। मुख्य सुरुङ 2688 मिटर लम्बाइको रहेको छ भने उद्धार सुरुङ 2680 मिटर लम्बाइको रहेको छ। आपतकालीन उद्धार सुरुङको अन्तिम खण्ड भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले विस्फोटका लागि स्विच थिचेसँगै वारपार छिटो लिएको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको सिस्ने खोला तर्फबाट चन्द्रगिरी नगरपालिकाको ठोटीपाखा टोटी टोल निस्कने 2वटा सुरुङ मध्ये आपतकालीन उद्धार सुरुङ मार्गको वारपार छिटो लिएको भए पनि फिनिसिङ गर्न कम्तीमा 1 वर्ष लाग्ने आयोजनाले जनाएको छ। मुख्य सुरुङको काम गर्न पनि कम्तीमा 1 वर्ष लाग्ने आयोजनाका निर्देशक श्रीराम नेउपानेले जानकारी दिनुभयो। आपतकालीन उद्धार सुरुङको चौडाई 5.10 मिटर र उचाइ 4 मिटर रहेको छ। मुख्य सुरुङ मार्ग भने वारपार छिटो लिन अझै 500 मिटर भन्दा केही बढी रहेको आयोजनाले जनाएको छ। सुरुङ छिटो लिएपछि आयोजित कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले नेपाल सुरुङ युगमा प्रवेश गरेको बताउनुभयो। जापानको प्रविधि मार्फत निर्मित सुरुङ मार्गलाई 1 वर्षभित्रै सम्पन्न गरेर सञ्चालनमा ल्याउने पनि उहाँले जानकारी दिनुभयो। मुख्य सुरुङ र आपतकालीन उद्धार सुरुङको प्रत्येक 300 मिटरको दूरीमा 2वटा सुरुङ जोड्ने छोटा छोटा सुरुङ मार्गहरू निर्माण गरिएको छ। ती मार्गहरू करिब 30 मिटरका रहेका छन्। मुख्य सुरुङका केही आपतकालीन अवस्था आएमा 7 मिनेटभित्रै उद्धारको व्यवस्था हुन सक्ने गरी निर्माण गरिएको आयोजनाले जनाएको छ। सुरुङ मार्ग निर्माणका लागि जापानको हामा आम्दो कर्पोरेसनले निर्माण सुरु गरेको 42 महिनामा काम सम्पन्न गर्ने गरी 2076 कार्तिक महिनामा निर्माणको काम सुरु गरिएको हो। हाल आयोजनाले सुरुङ निर्माणको कामलाई तीव्रता दिइरहेको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ आयोजना अन्तर्गत धादिङ पश्चिमतर्फ 2 शिफ्टमा 12-12 घण्टाको फरकमा काम भइरहेको छ। काठमाडौँ पूर्वतर्फ पनि सुरुङ खन्ने काम 2 शिफ्टमै भइरहेको छ। निर्माण सुरु हुनुभन्दा अघि सुरुङ मार्गको लागत 22 अर्ब रुपैयाँ अनुमान गरिएको थियो। त्यसमध्ये करिब 15 अर्ब रुपैयाँ जापानले सहुलियत दरमा ऋण उपलब्ध गराउने सम्झौता रहेको छ। दक्षिण कोरियामा भइरहेको विश्व स्काउट सम्मेलनको व्यवस्थापन र त्यहाँको मौसमको अवस्थालाई लिएर सर्वत्र चिन्ता बढाएको छ। नेपालसहित विश्वका 155 देशका विद्यार्थीहरूले भाग लिइरहेको सो सम्मेलन स्थलमा सम्भावित समुद्री आँधीबाट प्रत्यक्ष प्रभावित हुने भएपछि त्यहाँ क्याम्पमा रहेका 40,000 भन्दा बढी विद्यार्थीहरूलाई सुरक्षित स्थानमा सार्ने प्रयास भइरहेको छ।
विश्व स्काउट सम्मेलनमा भाग लिन दक्षिण कोरिया पुगेका नेपाली विद्यार्थीहरू समस्यामा परेका छन्। विश्व स्काउट जाम्बोरीमा भाग लिन त्यहाँ पुगेका नेपाल लगायतका सबै देशका विद्यार्थीहरूलाई दक्षिण कोरियाको वुहान सहर नजिक रहेको सिमान्जिम क्याम्पमा राखिएको छ। अहिले त्यहाँको तापक्रम 35 डिग्री सेल्सियस रहेको छ। क्याम्पमा सबै विद्यार्थीहरूलाई पालमा राखिएका छन्। अत्याधिक गर्मी र क्याम्पमा सरसफाईको अभावसँगै स्वस्थकर खाना र पानी उपलब्ध नहुँदा विद्यार्थीहरूले अत्यन्तै असहज अवस्था झेलिरहेको बीबीसीले उल्लेख गरेको छ। अहिले त्यहाँ समुद्री आँधी आउने चेतावनीपछि त्यहाँ रहेका विद्यार्थीहरू थप जोखिममा परेका छन्। अत्याधिक गर्मी र अपर्याप्त चिकित्सा सेवा, दयनीय व्यवस्थापनको कारण आफ्ना विद्यार्थी त्यहाँ बस्न सक्ने अवस्था नरहेको भन्दै युके स्काउटका कार्यकारी प्रमुख म्याट हाइडले आफ्नो विद्यार्थीहरूलाई होटलमा सारेको उहाँको भनाइलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। पर्याप्त खाना र पानीको अभावसँगै हजारौंले प्रयोग गरेका शौचालयमा सरसफाई नहुँदाको अवस्था तपाईले सहजै कल्पना गर्न सक्नुहुन्छ, उनले बीबीसीलाई भनेका छन्। क्याम्पमा धेरै विद्यार्थी बिरामी भएपछि बेलायत, अमेरिका र सिंगापुर लगायतका देशहरूले आफ्ना विद्यार्थीहरूलाई त्यहाँबाट उद्धार गरी राजधानी सिउल पुर्याएर होटलमा राखेका छन्। जापानको समुद्र हुँदै आएको सामुद्री आँधीबाट स्काउटको क्याम्प रहेको स्थान समेत प्रत्यक्ष प्रभावित हुने सूचना त्यहाँको मौसम विभागले जारी गरेपछि त्यहाँको अवस्था अत्यन्तै जोखिमपूर्ण बनेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच सबै विद्यार्थीहरूलाई क्याम्पबाट सुरक्षित स्थानमा सार्ने जाम्बोरी आयोजकले बताएका छन्। दक्षिण कोरियामा भइरहेको विश्व स्काउट सम्मेलनमा नेपालबाट पनि विभिन्न विद्यालयका 182 जना विद्यार्थीहरूले सहभागिता जनाइरहेका छन्। त्यहाँको पछिल्लो अवस्थाबारे भने नेपालका धेरै अभिभावकहरू अझै अनभिज्ञ रहेका छन्। मेरो नानी गएको चाहिँ एक हप्ता आइतबार इत्यादि आयो, तर अहिलेसम्म गएको दिन चाहिँ चाइनामा, आइतबार चाहिँ चाइनामा बसेको थियो। त्यो दिन चाहिँ हामीसँग कन्ट्याक्ट भयो फोनमा, त्यहाँदेखि चाहिँ नानीसँग प्रत्यक्ष रूपमा कुराकानी भएको छैन। अधिक तापक्रमसहित त्यहाँको अवस्था अपेक्षाकृत रूपमा राम्रो नभए पनि नेपाली विद्यार्थीहरू सुरक्षित रहेको र उनीहरूलाई सुरक्षित स्थानमा लैजाने प्रयास भइरहेको नेपाल स्काउटको निर्देशकको भनाइ छ। विश्व स्काउट ज्याम्बोरीको कार्यक्रमलाई चाहिँ तुरुन्त त्यो ठाउँबाट चाहिँ सार्ने भनेर चाहिँ उहाँहरूले डिसाइड गर्नुभएको छ र त्यहाँको मन्त्री स्तरीय नै एउटा चाहिँ टोली गठन गरेर उहाँहरूले प्रेस ब्रिफ पनि गर्नुभएको थियो केही घण्टा अगाडि, र अहिले चाहिँ त्यो बच्चाहरू र सहभागीहरूलाई त्यहाँबाट इभ्याकुएट गरेर अन्य स्थानमा सार्ने काम चाहिँ सुरु भएको छ। संसारको सबैभन्दा ठूलो युवा शिविर मानिने जाम्बोरी हरेक 4 वर्षमा आयोजना हुने गर्दछ। यसमा 14 र 18 वर्ष बीचका विद्यार्थीहरूलाई सहभागी गराइन्छ। अहिले 155 देशका 40,000 भन्दा बढी स्काउटहरू जाम्बोरीमा भाग लिन दक्षिण कोरिया पुगेका छन्। कोरोना महामारीपछि पहिलो पटक आयोजना गरिएको स्काउटको यो सम्मेलन अगस्त 12 सम्म चल्ने कार्यतालिका रहेको छ। क्यामेरा पर्सन ईश्वर महर्जन र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार। महिलाहरूको महान चाड तीजलाई लक्षित गरी कलाकार सुनिता दुलालले गाउनु भएको पियारी नामको म्युजिक भिडियो आज एक कार्यक्रम बीच सार्वजनिक गरिएको छ। सो म्युजिक भिडियोमा वरिष्ठ कलाकार निर शाह, लक्ष्मी गिरी, दीपाश्री निरौला लगायतका कलाकारहरूको अभिनय रहेको छ। वरिष्ठ कलाकार निर शाहले नेपाली गीत रेकर्ड गर्न भारतको मुम्बई पुग्नुपर्ने विगतको समस्याको स्मरण गर्नुहुँदै आजभोलि नेपालमै उत्कृष्ट गीत रेकर्ड गर्न सफल भएको बताउनुभयो। कार्यक्रममा कला क्षेत्रमा योगदान पुर्याउनु भएका कलाकारहरूलाई सम्मान पनि गरिएको थियो। अब एउटा मुलुक बाहिरको प्रसङ्ग। कम्बोडियाको नयाँ प्रधानमन्त्रीमा त्यहाँका हालसम्मकै धेरै वर्ष प्रधानमन्त्री बन्नुभएका पूर्व प्रधानमन्त्री हुन सेनका छोरा हुन मानेट नियुक्त हुनुभएको छ। कम्बोडियाका नरेशले त्यहाँको शाही सेनाका कमान्डर मानेटलाई नयाँ प्रधानमन्त्री नियुक्त गर्ने सम्बन्धी आदेश जारी गर्नुभएको हो। मानेट 38 वर्षसम्म कम्बोडियाको प्रधानमन्त्री बन्नुभएका हुन सेनका जेठा छोरा हुनुहुन्छ। उहाँलाई धेरै वर्ष पहिलेबाटै शासन सत्ताको बागडोर सम्हाल्न सक्ने गरी
प्रशिक्षित गरी अघि बढाइएको बीबीसीले उल्लेख गरेको छ। गत महिना सम्पन्न निर्वाचनमा प्रमुख प्रतिपक्षी दललाई मतदान गर्नबाटै वञ्चित गरी हुन सेनको दलले संसदमा बहुमत हासिल गरेको बताइएको छ। त्यही संसदबाट अब नवनियुक्त प्रधानमन्त्री मानेटले स्वीकृति हासिल गर्नुपर्नेछ। तर 125 संसदीय संसदमा 120 सीट रहेको कारण मानेटको नाम अनुमोदन हुने निश्चित छ। झण्डै 4 दशकदेखि सत्तामा रहनुभएका हुन सेनको शासनकाल तानाशाही प्रवृत्तिको रहेको र विपक्षीहरूमाथि दमन गरिएको आरोप लाग्दै आएको छ। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार। अर्थ मन्त्रालयले सरकारी सुविधा अन्तर्गत सवारी इन्धन पाउने कर्मचारी तथा पदाधिकारीलाई इन्धनको सट्टा नगद प्रवाह गर्न मापदण्ड तयार गरेको छ। अर्थले साउन मसान्तसम्म कार्यविधि बनाई छिट्टै मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको छ। सरकारी सुविधा अन्तर्गत सवारी साधन पाउने पदाधिकारीलाई इन्धनको सट्टा नगद प्रवाह गर्ने सम्बन्धमा मापदण्ड तयार भएको छ। अर्थ मन्त्रालयका सहसचिव आनन्द काफ्लेको संयोजकत्वमा बनेको कार्यदलले उक्त मापदण्ड तयार गरेको हो। मापदण्ड अनुसार नयाँ व्यवस्था कार्यान्वयनमा आएपछि हालसम्म इन्धन सुविधा लिँदै आएका कर्मचारी तथा पदाधिकारीले त्यस बापत एकमुष्ट नगद प्राप्त गर्नेछन्। उक्त नगद तलबमा जोडेर दिइनेछ भने सो रकममा कर समेत लाग्नेछ। सरकारले चालु आर्थिक वर्षको बजेटमा सरकारी सवारी साधनको सञ्चालन र व्यवस्था मा हुने बढ्दो खर्च नियन्त्रण गर्न सरकारी पदाधिकारीलाई सवारी साधनको सट्टा तोकेको मापदण्डको आधारमा एकमुष्ट रूपमा नगद प्रवाह गर्ने घोषणा गरेको थियो। सोही आधारमा अर्थ मन्त्रालयले मापदण्ड तयार गरेको हो। नयाँ व्यवस्था कार्यान्वयनमा आएपछि अर्थ मन्त्रालयमा पेश हुने ठूलो मात्राको फर्जी बिल समेत नियन्त्रण हुने अर्थ मन्त्रालयले जनाएको छ। बजेट वक्तव्यको बुदान 49 मा चाहिँ यो सवारी साधन प्रयोग गर्ने पदाधिकारीहरूलाई तोकिएको मापदण्डको आधारमा इन्धनको सट्टा नगद दिने प्रणाली सुरुवात गरिनेछ भनेर हामीले उल्लेख गरेका थियौँ। त्यसैले अहिले हामीले चाहिँ अब कस्तो कस्तो अवस्थामा कुन मापदण्डको आधारमा त्यो दिन सकिन्छ, सबैलाई कस्तो सबै पदाधिकारी एप्लिकेबल हुन्छ कि हुँदैन, व्यवहारिक समस्याहरू के आउँछन् भन्ने विषयमा एउटा अध्ययन गरेर मापदण्ड बनाउन हामीले एउटा कार्यदल गठन गरेका थियौँ। त्यो कार्यदलले एउटा रिपोर्ट दिएको छ। त्यो रिपोर्टको आधारमा हामी अब त्यसलाई अन्तिम रूप दिएर त्यसलाई चाहिँ एप्रुभलको प्रक्रियामा ल्याउँदैछौँ। हालको व्यवस्था अनुसार कर्मचारी तथा पदाधिकारीलाई इन्धन सुविधा उपलब्ध गराउने सम्बन्धमा कार्य सञ्चालन निर्देशिका 2077 मा व्यवस्था गरिएको छ, जसमा प्रधानमन्त्री तथा उपप्रधानमन्त्रीले मासिक रूपमा 306 लिटर पेट्रोल प्राप्त गरिरहेका छन्। त्यस्तै मन्त्रीले 207 लिटर, राज्य मन्त्रीहरूले 200 लिटर र सहायक मन्त्रीहरूले 180 लिटर पेट्रोल प्राप्त गर्दछन्। त्यस्तै कर्मचारीतर्फ सवारी साधन सुविधा प्राप्त गर्ने सचिवले 125 लिटर र सहसचिवले 100 लिटर मासिक रूपमा इन्धन प्राप्त गरिरहेका छन्। सरकारले सहसचिवसम्मलाई सवारी साधनको सुविधा दिने कानुनी व्यवस्था भए पनि त्यस तलका कर्मचारीहरूले पनि ठूलो मात्रामा सवारी साधन प्रयोग गर्दै आइरहेका छन्। क्यामेरामा प्रधम्न ढुङ्गेलका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। अलैँचीको मूल्यमा आएको वृद्धिले धनकुटाका किसान तथा व्यवसायी उत्साहित भएका छन्। नयाँ अलैँची बजारमा निस्कन थालेको सुरुवाती समयमै अलैँचीको मूल्य बढी पाएपछि किसान तथा व्यापारीहरूलाई उत्साहित बनाएको छ। अहिले धनकुटामा नयाँ अलैँचीको स्थानीय मूल्य 1 मन अर्थात् 40 किलोग्रामको 58,000 रुपैयाँमा बिक्री भएको छ। प्राय अलैँची मूल्य विदेशी बजारले निर्धारण गर्ने हुँदा पछिल्लो समयमा विदेशी बजारमा माग बढ्दा किसानहरूले मूल्य पनि राम्रो पाएको व्यापारीहरूले बताएका छन्। अब खेलकुद समाचार। नाइजेरियालाई टाई ब्रेकरमा हराउँदै इङ्ल्यान्ड फिफा महिला विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज भएको नकआउट चरणको पहिलो खेलमा इङ्ल्यान्डले नाइजेरियालाई पेनल्टी सुट आउटमा 4-2 गोल अन्तरले पराजित गर्यो। अस्ट्रेलियाको ब्रिस्बेन स्थित रंगशालामा भएको खेलको निर्धारित र अतिरिक्त समय गोल रहित बराबरीमा सकिएपछि खेलको निर्णय पेनल्टी सुट आउटबाट लिइएको थियो। खेलको 87औं मिनेटमा इङ्ल्यान्डका लारेन जेम्सले रातो कार्ड पाएपछि 10 खेलाडीमा समेटिएको इङ्ल्यान्डले गोल
रेट बराबरीमै रोक्दै अन्तिम नतिजा आफ्नो पक्षमा पारेको हो। आजै नकआउट चरणको दोस्रो खेलमा विश्वकप सह-आयोजक अस्ट्रेलियाले डेनमार्कलाई 2-0 गोल अन्तरले हराउँदै अन्तिम 8 को यात्रा तय गर्न सफल भयो। फोर्ड र रासोले गरेको 2 गोलको मद्दतले अस्ट्रेलियाले डेनमार्कलाई पराजित गरेको हो। अब अस्ट्रेलियाले सेमी फाइनल चरणको यात्राका लागि फ्रान्स र मोरक्को बीच भोलि हुने प्री क्वार्टर फाइनल चरणको विजेतासँग क्वार्टर फाइनल चरणमा प्रतिस्पर्धा गर्नेछ। भोलि नै पहिलो खेलमा पहिलो पटक विश्वकप खेलिरहेको अफ्रिकी मुलुक जमैकाले दक्षिण अमेरिकी मुलुक कोलम्बियासँग क्वार्टर फाइनल चरण प्रवेशका लागि खेल्नेछ। खेलकुदकै प्रसंगमा राष्ट्रिय खेलकुद परिषदमा कार्यरत कर्मचारीहरूले 3 दिनभित्र कर्मचारीको वृत्ति विकासका लागि उचित निर्णय नभए देशभरका कार्यालयहरूमा काम ठप्प पार्ने चेतावनी दिएका छन्। सिंहदरबारमा आज खेलकुद मन्त्री डिगबहादुर लिम्बुलाई ध्यान आकर्षण पत्र बुझाउँदै उनीहरूले 3 दिनभित्र मागहरू सम्बोधन नभए 77 जिल्ला कार्यालयहरूमा काम ठप्प पार्ने चेतावनी दिएका हुन्। एसियन खेलको जारी प्रशिक्षण पनि बन्द गर्ने चेतावनी उनीहरूले दिएका छन्। कर्मचारीहरूको ध्यान आकर्षण पत्र बुझ्नुहुँदै मन्त्री लिम्बुले कर्मचारीहरूको मागप्रति सकारात्मक रहेको बताउनुभयो। उहाँले सबैको समान धारणा बनाएर अघि बढ्ने पनि उल्लेख गर्नुभयो। जुन वृत्ति विकासको कुरादेखि लिएर त्यहाँभित्र ड्युटी अन ड्युटी हुने, त्यहाँभित्रको चाहिँ के अरे ट्रान्सपेरेन्सीको कुरा, त्यहाँभित्रको चाहिँ के अरे सुधारको कुराहरूको बारेमा पछि तपाईहरु सबैजना साथीले सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। अब मौसम सम्बन्धी जानकारी। देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै र बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मधेस, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संसद सञ्चालन गर्ने विषयमा सभामुख देवराज घिमिरे सहित बसेको शीर्ष नेतृत्वको बैठक निष्कर्षविहीन, सहमति जुट्न नसक्दा संसद भने निरन्तर अवरुद्ध। ललिता निवास जग्गा प्रकरणमा 3 पूर्व मन्त्री र 1 राज्य मन्त्री विरुद्ध पक्राउ पुँजी जारी, सुन प्रकरणमा थुनामा रहेकालाई थप 7 दिन थुनामै राख्न अनुमति। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको आकस्मिक उद्धार सुरुङ छिचोलियो, पुरै निर्माण गर्न कम्तीमा 1 वर्ष लाग्ने, मुख्य सुरुङको काम सक्न पनि 1 वर्ष लाग्ने। दक्षिण कोरियामा विश्व स्काउट सम्मेलनमा सहभागी हुन गएका नेपाली विद्यार्थीको व्यवस्थापनमा समस्या, 155 देशका 40,000 भन्दा बढी विद्यार्थीलाई अन्यत्र सार्ने प्रयास। कम्बोडियाको नयाँ प्रधानमन्त्रीमा पूर्व प्रधानमन्त्री हुन सेनका छोरा हुन मानेट नियुक्त, राजाबाट प्रधानमन्त्री नियुक्त मानेटको नाम संसदबाट भने अनुमोदन हुनुपर्ने। र नाइजेरियालाई टाई ब्रेकरमा हराउँदै इङ्ल्यान्ड फिफा महिला विश्वकपको क्वार्टर फाइनलमा प्रवेश, अर्को खेलमा विजय विश्वकप सह-आयोजक अस्ट्रेलिया पनि अन्तिम 8मा। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।